नमस्कार, यन्त्र नेपालमा तपाईँ सबैहरू जनालाई स्वागत छ र आज म तपाईहरूलाई आफ्नो कम्प्युटरलाई कसरी फास्ट बनाउने भन्ने बारेमा केही जानकारीहरू दिन गइरहेको छु। कृपया भिडियोलाई लास्टसम्म हेरिदिनुहोला र जोसुकैले पनि यदि सब्स्क्राइब गर्नु भएको छैन उहाँले चाहिँ तल दिएको बेल आइकनमा दाबिदिनुहोला। अब हामी आज आफ्नो ल्यापटपको डेस्कटपतर्फ लागौँ। हाम्रो ल्यापटप प्राय केही समयपछि हामीले किनेको केही समयपछि स्लो हुने गर्दछ। त्यो चाहिँ हार्डवेयरको कारण पनि हुनसक्छ, सफ्टवेयरको कारण पनि हुनसक्छ। र आज म तपाईँहरूलाई केही टिप्सहरू दिनेछु, केही कमान्डहरू जसले गर्दाखेरि तपाईँको ल्यापटप चाहिँ केही हदसम्म चाहिँ फास्ट बनाउन सकिन्छ भन्ने बारेमा तपाईँलाई म बताउन गइरहेको छु। सुरुमा पहिलो स्टेप हामीले के गर्न सक्छौँ भन्दा हामी तपाईँको विन्डोजमा जान सक्नुहुन्छ। विन्डोजमा यहाँ क्लिक गरेर तपाईँ रनमा जानुहोस्। रनमा गइसकेपछि तपाईँले चाहिँ पहिलो कमान्ड चाहिँ तपाईँले %temp यो कमान्डमा तपाईँ गइसकेपछि तपाईँले यहाँ एउटा नयाँ विन्डो खुल्छ। त्यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ फाइल्सहरूको लग फाइल्सहरूको चाहिँ यहाँ लिस्ट आएको हुन्छ। यो चाहिँ तपाईँको क्याच मेमोरीदेखि लिएर तपाईँको लग फाइल्सहरू चाहिँ एलोकेट भएर बसेको हुन्छ। यसलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा कन्ट्रोल ए दाबेर अल सिलेक्ट हुन्छ, त्यसपछि यसलाई सिफ्ट र डिलिट एकैचोटि दाबेर पर्मानेन्टली डिलिट गर्नुपर्ने हुन्छ। यो डिलिट गरिसकेपछि तपाईँको चाहिँ रिफ्रेस गर्नुहोस् र दोस्रो स्टेप हामी फेरि अर्कोमा जानेछौँ। दोस्रो स्टेप चाहिँ तपाईँ फेरि रनमा जानुहोस्। त्यसपछि त्यहाँनिर यसपालि चाहिँ हामी अब कहाँ जान्छौँ भन्दाखेरि प्रिफेच PREFETCH टाइप गरेर चाहिँ त्यसलाई ओके दाब्नुहोस् र त्यसमा पनि फेरि तपाईँको एउटा लग फाइल जस्तै फेरि आउनेछ। यो पनि तपाईँको क्याच मेमोरी र प्रोग्रामले युज गरेको एक्स्ट्रा लगहरू हो, जुन चाहिँ तपाईँले कन्ट्रोल ए दाबेर चाहिँ तपाईँले फेरि सिफ्ट र डिलिट गरेर सबैलाई डिलिट गरिदिनु पर्ने हुन्छ। र तपाईँ आफ्नो होम स्क्रिनतर्फ लाग्नुहोस्। यो दुईवटा स्टेप गरिसकेपछि त्यसपछि रिफ्रेस दाबेर चेक गर्नुहोस् तपाईँको कम्प्युटर कतिको फास्ट भएको छ। र यो रहेको छ तपाईँको सिम्पल दुईवटा स्टेप्स अहिलेको लागि चाहिँ। र हामी अब अर्को स्टेपमा जानु पर्दाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सुरुमा चाहिँ तपाईँ आफ्नो कहाँ जानुहोस् भन्दाखेरि तपाईँ आफ्नो दिस कम्प्युटर भन्नेमा तपाईँ प्रपर्टिजमा जानु र तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ चाहिँ मेरो आफ्नो हेर्न सक्नुहुन्छ कि मेरो ल्यापटपको स्पेसिफिकेसन जुन बारेमा आएको छ यो i7 हो, जुन 10th जेनेरेसन हो। तर 10th जेनेरेसन भए पनि यो अलिक स्लो नै छ। भनेपछि यसलाई मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँ जस्तो कि म दिस कम्प्युटरमा जान्छु है। त्यसपछि तपाईँको यो सी ड्राइभ छ हाम्रो। किन भन्दा हाम्रो कम्प्युटरको जति पनि प्रोग्राम फाइल्सहरू छ, जुन हाम्रो जति पनि यो अपरेटिङ सिस्टम चलिरहेको छ, यो सबै सीमै गएर बस्छ। लोकल डिस्कको सी यो चाहिँ एकदम मेन हुन्छ। यसमा चाहिँ हाम्रो अपरेटिङ सिस्टम गएर बस्छ र यसलाई हामीले फास्ट बनाउनुपर्छ। त्यसपछि के गर्नुपर्छ भन्दा यसलाई हामीले राइट क्लिक दाबेर यसलाई हामीले एकचोटि प्रपर्टिजमा जानुहोस्। प्रपर्टिजमा गएर तपाईँले हेर्न सक्नुहुन्छ डिस्क क्लिनअप, यहाँनिर एउटा अप्सन छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डिस्क क्लिनअपमा जानुहोस् र डिस्क क्लिनअपमा जाएपछि तपाईँको यो सबै आउनेछ। तर तपाईँले के अहिले डिलिट गर्न सक्नुहुन्छ, यहाँबाट गर्न सक्नुहुन्छ मजाले। र यो यसमै अर्को पनि अप्सन के छ भन्दा तपाईँ टुल्समा जानुहोस्। त्यो गरिसकेपछि तपाईँ टुल्समा जानुहोस् र तपाईँ यहाँ सेकेन्ड अप्सन छ अप्टिमाइज भनेर। अप्टिमाइजमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले अप्टिमाइज क्लिक गरिसकेँ, त्यसलाई क्लिक गर्नुहोस् र तपाईँले मेरो चाहिँ एउटा अप्टिमाइज अलरेडी यहाँनिर मैले गरिसकेको छु। र यहाँ मेरो अप्टिमाइज भएपछि यस्तो अप्सन आउँछ। यहाँनिर चाहिँ तपाईँको एनालाइज भनेर अप्सन आउँछ। तपाईँले चाहिँ सी ड्राइभमा एनालाइज गरेर र त्यसलाई अप्टिमाइज भन्ने क्लिक गर्नुहोस्। यो चाहिँ तपाईँको कम्तीमा पनि 10-15 1 घन्टे पनि लाग्न सक्छ, डिपेन्डिङ अपन द स्पिड अफ यर कम्प्युटर। र यो चाहिँ ब्याकग्राउन्डमा रन गरिरहेर छोडिदिनुहोस् केही समयको लागि। र यो गरिसक्दाखेरि पनि तपाईँको ल्यापटप अझै पनि स्लो छ भने चाहिँ तपाईँले एकचोटि चाहिँ आफ्नो कम्प्युटरको चाहिँ ब्याकअप लिएर तपाईँले त्यसलाई रिसेट गर्न सक्नुहुन्छ। रिसेट गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ फेरि कि तपाईँको कम्प्युटर स्लो छ कि फास्ट छ। यसमा चाहिँ एउटा ध्यान चाहिँ दिनुपर्ने कुरा के छ भन्दा तपाईँले चाहिँ
कति चाहिँ हिजोआज कम्प्युटरहरूमा चाहिँ हामीले चाहिँ पाइरेक्सी सफ्टवेयरहरू हाल्ने गर्छौँ। त्यसको पाइरेक्सीमा पनि अपरेटिङ सिस्टम पनि हामीले थर्ड पार्टी वेबसाइटबाट डाउनलोड गरेको कारणले गर्दाखेरि त्यसमा धेरै भाइरसहरू हुने गर्छ, त्यसले पनि धेरै स्लो गरिदिन्छ। त तपाईँ चाहिँ यदि अपरेटिङ सिस्टम चाहिँ कम्प्युटरलाई रिसेट गर्न पनि अझै भएन र अपरेटिङ सिस्टम चेन्ज गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ आफ्नो गुगल क्रोम नभए कुनै ब्राउजरमा गएर चाहिँ तपाईँले त्यहाँ विन्डोज 10 डाउनलोड भनेर सर्च गर्नुहोस्। सर्च गरेर चाहिँ तपाईँले चाहिँ त्यहाँबाट विन्डोज 10 आइएसओ फाइल डाउनलोड गरेर त्यो आइएसओ फाइल डाउनलोड गरेर आफ्नो पेन ड्राइभलाई चाहिँ बुटेबल बनाएर चाहिँ तपाईँले चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ नयाँ ओएस इन्स्टल गर्न सक्नुहुन्छ। मैले यही वेबसाइट चाहिँ तपाईँले किन भन्दा यो चाहिँ तपाईँको विन्डोजले आफैले अफिसियल वेबसाइट हो, जसमा चाहिँ भाइरसहरू केही पनि हुँदैन, जुन एराउन्ड तपाईँको 4.7 GB जति हुन्छ। तपाईँ म रेकमेन्ड गर्छु 8 GB जतिको पेन ड्राइभ कुनै लिनुहोस्। यहाँबाट चाहिँ तपाईँले आफ्नो पेन ड्राइभलाई बुट गरेर चाहिँ आफ्नो नयाँ विन्डोज चाहिँ अपडेट गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ। अनि थर्ड पार्टी वेबसाइटबाट चाहिँ सकभर नगर्नुहोस्, किनकि त्यहाँबाट अब हामीले टोरेन्ट युज गर्छौँ कहिले विभिन्न वेबसाइटहरूमा चाहिँ तपाईँको विन्डोज एभाइलेबल त हुन्छ, तर त्यसमा चाहिँ बग्स नभए तपाईँको भाइरसहरू आउने चान्स चाहिँ धेरै हुन्छ। र नयाँ विन्डोज इन्स्टल गरिसक्दाखेरि पनि तपाईँको यदि भएन नभए तपाईँले रिसेट गरिसक्दाखेरि पनि तपाईँको ल्यापटप स्लो नै छ भने चाहिँ तपाईँले चाहिँ एकचोटि चाहिँ आफ्नो कम्प्युटरमा गएर चाहिँ आफ्नो अपडेटको सेटिङ तपाईँले हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ विन्डोजबाट अफिसियल अपडेटहरू नभए आएको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्प्युटरले चाहिँ तपाईँको अपडेट लिन पाइरहेको हुँदैन, त्यही कारणले गर्दाखेरि पनि तपाईँको कम्प्युटर स्लो हुन्छ। त्यस्तै गरी अर्को उपायको बारेमा तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ मैले स्टोरेज तपाईँको जुन छ, अब मेरो चाहिँ बाई डिफल्ट एचडिडी आएको थियो, हार्ड डिस्क ड्राइभ जुन चाहिँ बाई डिफल्ट छ मेरो कम्प्युटरमा चाहिँ, त्यो धेरैजनाको हुन्छ र त्यो चाहिँ अलिकति पुरानो टेक भएको कारणले गर्दाखेरि पनि त्यो चाहिँ अलि कम्प्यारेटिभली स्लो नै हुन्छ। म चाहिँ के रिकमेन्ड गर्छु भन्दा तपाईँहरू बरु आफ्नो कम्प्युटरलाई फास्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ एसएसडीहरू चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। अझै ऱ्याम पनि एक्स्ट्रा तपाईँ अलिकति अब 8 GB छ भने 12 GB बनाउन सक्नुहुन्छ। तर मेन चाहिँ फोकस चाहिँ एसएसडीलाई चाहिँ दिनेछु, किनकि एसएसडी चाहिँमा चाहिँ हामीले चाहिँ आफ्नो अपरेटिङ सिस्टमलाई इन्स्टल गरेको हुन्छौँ, जसले चाहिँ जुन चाहिँ एकदम कोर रेस्पोन्सिबल हुन्छ फर द यो अपरेटिङ सिस्टमको। हामी जति पनि फ्लो जति गर्छौँ, जति फास्ट स्लो त्यसमै निर्भर पर्छ। सो एसएसडी चाहिँ बारेमा चाहिँ तपाईँहरू केही कहाँ किन्ने, कस्तो खालको एसएसडी हाल्ने बारेमा चाहिँ अलिकति कन्फ्युज हुनुहुन्छ भने चाहिँ म तपाईँलाई तल डिस्क्रिप्सन बक्समा लिङ्क दिनेछु। त्यहाँबाट चाहिँ तपाईँले लिङ्क थ्रुबाट चाहिँ एसएसडीहरू चाहिँ डिफ्रेन्ट ब्रान्डको र डिफ्रेन्ट स्टोरेज क्यापेसिटीको तपाईँले किन्न सक्नुहुन्छ। त्यस्तै गरी ऱ्याम पनि तपाईँले त्यहाँबाट नि हेर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई ऱ्याम पनि हाल्नुहुन्छ भने। हजुर आजको लागि यति नै। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला र साथीहरूलाई पनि सेयर गर्न नबिर्सनु होला। यति भन्दै आजको एपिसोड यहीँ सकाउँछौँ। हस्, धन्यवाद।